जलपुरमा रहेको बङ्गालमुखीमा आएको छु र हाम्रो सुधी स्वामीजी पनि साथमा हुनुहुन्छ। 10 विद्यामध्येको एकजना एउटा देवीको त्यो पुरानो मन्दिर हो जुन पहिलेदेखि नै तान्त्रिकहरूले धेरै पुरानो कति सय वर्ष अगाडिदेखि हो। खुला आकाश, त्यसपछि चराहरू नाचिरहेको, बौद्ध स्तूपा साइलेन्ट भएर बसिरहेको, हामीले मोमेन्ट यो ठाउँको एकदम आनन्द लियौँ। स्वागत छ आजको नयाँ दिनमा र अहिले हामी एयरपोर्टबाट बाहिर निस्किसकेका छौँ। सिउक्री बाबाको आश्रममा गएर हामीले केही समय बितायौँ प्रकृतिको बिचमा र भोजन पनि आज हाम्रो त्यहीँ रह्यो र आज हाम्रो सुधी स्वामीजी पनि सँगै हुनुहुन्छ। हामी हिजोदेखि नै सँगै छौँ होइन, अनि बाबाकोमा गएर हामीले भोजन गऱ्यौँ र आज स्वामीजीको आज छुट्टी पनि छ र आज हामी एयरपोर्ट हुँदै निस्किसकेका छौँ र आज हामी पेट्रोल हाल्नको लागि बाहिर निस्केका छौँ। हजुर, पेट्रोलको अलिक सर्टेज भइरहेको छ बाहिर, सस्तो नै भएको छ होला त्यो सायद, मैले सुनेको त्यही हो, पेट्रोलको भाउ घटेर अलिकति अब सर्टेज गराएको कृत्रिम रूपमा भन्ने हो त्यो भन्ने सुन्नमा आएको छ। अब तेल हाल्न पाइयो भने हामी कतै जान्छौँ हो कतै जान्छ र हाम्रो मुनाबाजी पनि आउन सक्नुहुन्छ बाटोमा कतै र मौसम बाहिर एकदम ठिक छ, राम्रो छ र हाम्रो ग्यानसाल स्वामीजीहरू बिनु स्वामीजीहरू काठमाडौँबाट बाहिर लानतर्फ प्रस्थान गरिसक्नु भएको छ र गाडी अगाडि बढाउनु पर्ने अवस्था छ स्वामीजी, होइन किन भन्दा हाम्रो ट्राफिक खुलिसकेको छ। आज के हुन्छ कस्तो हुन्छ तपाईँलाई अपडेट दिइहाल्छु, बाटोको आनन्द लिन सक्छ। पेट्रोलले पाएन लाइन बसेर पनि आज एकदम समस्या भइरहेछ हो, त्यसले गर्दाखेरि पेट्रोल नपाएको अवस्थाले गर्दाखेरि हामी अब फर्किँदैछौँ। मुनाबाजीले एकदम भोक लागेको छ अरे होइन, हामीले त्यस्तो भोक लागेको छ स्वामी, आज धेरै खास भात खाएको छ, हामीले त एकदम कति 11 बजीतिर आज मालदाईले एकदम मिठो खानुभयो, मालदाईले यति भात हालिदिनु भयो कि आज एकदम मिठो थियो एकदम टेस्ट। मालदाईको पनि एउटा छ क्या हातमा, केही छ अचार अचार त केही अचार केही थिएन, हामीले गरेर तरकारी केलाको हामीले पहिले त महाराजगञ्जमा खाएको थियौँ, त्यो पनि स्वामीजीले फर्स्ट टाइम भेट हुँदाखेरि खुवाउनु भएको थियो हो नि, त्यहाँदेखि अनि म्याजिक मोमोले
हजुर हाम्रो माझीले आज मोमो खानु मन लाग्यो अरे, खासै भोक लागेको थियो होइन अरे, त्यही भएर 3 प्लेट मात्रै भनेको थिएँ म, त्यसमा थप्न सकिन्छ उहाँको रिक्वायरमेन्ट अनुसार। हामी मोमो खाइसकेपछि श्री समीजीहरूलाई बिदाई गरेर म चाहिँ घरतिर फर्केर आइसकेको यो कन्डिसन हो र फर्केर आइसकेर पनि मैले आफ्नो लुगाहरू धुने कार्यक्रम रहेको थियो र आज यस्तो मौसम खुल्या छ हेर्नुहोस्। बस्नै सक्ने अवस्था छैन गर्मीले गर्दाखेरि, घाम पनि लागेछ, शीतल पनि भएको छ र मजाले आकाश पनि खुलेको छ। किन भन्दाखेरि काठमाडौँमा 2-3 दिन भयो पानी लगातार बेलुका बेलुका परिरहेछ, बाँकी तपाईँले सिटीहरू बजारहरू देखिरहनु भएको छ, म सँगसँगै घुमि नै रहनु भएको छ, अरू बेला तपाईँले मेरो ब्लगमा नेचर जङ्गल आश्रमहरू देखिरहनु भएको थियो, अहिले सिटीमा होइन कङ्क्रिटले बनेको सहर हेरिरहनु भएको छ, आनन्द आइरहेको छैन होला, त्यही पनि एकदम ब्यालेन्स गर्नुपर्छ र हामीलाई आनन्द सबैभन्दा ठुलो प्रकृतिमा छ, प्रकृतिको बिचमा जङ्गलको बिचमा बस्दा फेरिको सुकुन आनन्द कहीँ पनि मिल्दैन र तपाईँहरू पनि टाइम मिल्यो भने ट्रेकमा निस्किने, प्रकृतिको बिचमा जाने, साइलेन्ट बस्ने त्यो बानी चाहिँ गरि नै रहनु होला। नमस्कार यहाँहरू सबैलाई, स्वागत छ आजको नयाँ दिनमा र अहिले हामी यो ललितपुर हुनु स्वामीजी होइन, ललितपुरमा रहेको बङ्गालमुखीमा आएको छु र हाम्रो सुधी स्वामीजी पनि साथमा हुनुहुन्छ। मलाई थाहा थिएन यहाँको बारेमा, तपाईँ आइरहनुहुन्छ यहाँ? म आइरहन्छु, मलाई मनपर्छ, एक खालको खुसी लाग्छ कि। हजुर हजुर, अफिस भन्दा पनि नजिकै छ, अफिस भयो भने 5-7 मिनट 10 मिनटको लागि हजुर आएर रिफ्रेस गरेर चाहिँ प्रायः बिहिबार चाहिँ अलिकति मेला लाग्छ। हजुर, बिहिबार यस्तो छ यहाँ बङ्गलामुखीको चाहिँ उहाँको कलर पहेँलो, हजुर, अनि उहाँको चाहिँ बिहिबार अरे उहाँको स्पेसल भनेर, अनि त्यो दिन चाहिँ बङ्गलामुखीको दर्शन गर्नेहरूको क्राउड हुन्छ, सोमबार पनि हुन्छ कुम्बेश्वर महादेवको। स्पेसल यो मेडिटेटिभ एरिया अनि तान्त्रिक हजुर, यो जस्तो बङ्गलामुखी भनेको चाहिँ हजुरको 10 महा विद्यामध्येको एकजना एउटा देवी हो, त्यो पुरानो मन्दिर हो जुन पहिलेदेखि नै तान्त्रिकहरूले को लेखा धेरै पुरानो, 300 वर्ष अगाडिदेखि हो होइन, अनि यहाँनिर अहिले पनि जुन जस्तो बुद्धिस्टहरू अघि तपाईँ अगाडि यहाँ देख्नुभएको थियो, जस्तो बुद्धिस्टहरूले जो डाकिनी भन्छ नि, डाकिनी देवी होइन, किन उहाँहरूको पनि देवीको नाम अलग हो होइन, लगभग एउटै हुँदो रहेछ कि, उहाँहरू पनि आएर अघि यहाँ धेरै आउनुभएको थियो बुद्धिस्टहरू, त्यो प्रार्थना गर्दै गर्दै यताबाट निस्कनु भएको, यो तान्त्रिकहरूको लागि स्पेसल ठाउँ हो। ल हामी एकछिन अब घुमौँ न त, स्वामीजीले हामीलाई ट्राभल गराउनुहुन्छ, मलाई थाहा छैन, म पनि अब हेर्छु अलिक मन्दिरको भाइब्स नै, यहाँको इनर्जी नै अलिकै फरक छ है स्वामीजी, है फरक छ, यहाँभन्दा बाहिर निस्केपछि र यहाँको अब एकदम अलिक भाइब्रेट नै फरक हुँदैछ। ल आज तपाईँहरूलाई यहाँ देखाउँछु के हुन्छ, अपडेट दिइहाल्छु के कुरा छ।
यो त नमुना हो, नमुना नै हो, यो फेमस हो भद्रको। यो उसको दिनमा धनी पूर्णिमाको दिनमा यहाँ मेला लाग्छ, यो महादेवको नाममा महादेवको मन्दिर हो। भजन मण्डल रहेछ पचासको दिनमा धेरै खाने। अहिले चाहिँ हाम्रो स्वामीजीले मकै लिइरहनु भएको छ चरालाई दिनको लागि, र यस्तो सुन्दर ठाउँ रहेछ बाहिर हो, यहाँ बाहिर सब मान्छेहरू आउनुको लागि पनि भेकलहरू पनि अलाउड रहेछ, यस्तो सहरको बिच हल्ला बिचमा नि एकदम साइलेन्ट टाइपको फरक छ। कति रुपियाँ ल्याउनु स्वामीजी? यो 50 रुपियाँको मकै भाउ बढेछ है, बढ्यो यहाँ मन्दिरको रुपियाँ त बढेकै हुन्छ। कस्तो राम्रो परेवाहरू सबै आएर खाँदो, स्वामीजीले हालिरहनु भएको छ साह्रो परेवाहरू, सबै ठाउँको परेवाहरू आएछ। धेरै धेरै सुन्दर ठाउँ रहेछ, हामीले यहाँ लगभग एक घन्टाभन्दा बढी बस्यौँ है। यति काम, यति कुल, यति मेडिटेटिभ ठाउँ छ यहाँ, प्राय भक्तजनहरू पनि आइरहनु हुँदो रहेछ है। राम्रो भएको छ दिन है समयजी? हजुर, एकदम सुन्दर, एकदम मेडिटेटिभ पनि भयो होइन, शीतल पनि छ। हजुर, शीतल छ, शीतल छ यहाँ, यो भित्र अलिकति शीतल छ, यो उसको मुनि यो पिपल भएकोले अर्कै छ, काठमाडौँको भने अर्कै छ है, ललितपुर भक्तपुर होइन, आफ्नो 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 कल्चर अनुसार पहिलेको साधनाको उहरू पनि फरक थियो होला यहाँ पक्कै होइन। हो, फेरि हामी अब अर्को ठाउँ जान्छौँ कि पछि। हजुर, म नेपाली छु। हामी चाहिँ मारि जाँदैछौँ, साथी चाहिँ यहाँ आएर बस्नु भएको छ, लगभग एक घन्टाभन्दा बढी भइसकेको छ। स्वामीजीको आज पेट थोडा खराब था, अब बुढापा जब लगेगा और रात में खाए और कैसे पचाए, कोही काम खाएगा नहीं पिएगा। हिमालयन व्यू का हेलो हेलो, नमस्कार। ठिक छ, राम्रो छ, कति वर्ष पछि भेट हाम्रो भयो होला, 6 वर्ष लगो। पहिले बुद्ध स्तूपामा उपर भी पर नहीं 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 अच्छा हाँ पहिले नहीं नहीं यहाँसम्म मात्रै होला पहिले पनि कि अच्छा हाँ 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 यहीसम्म यहीसम्म ओके ओके वन आप चिनी नहीं लेते क्या? नो चिनी, ओन्ली जापानिज। कतिको छ तपाईँलाई? पानी छैन होला होइन, चिया खाने पनि छ होइन, खानु चाहिँ खाँदै मनपर्छ, सुगर नै बिल्कुल नै। अच्छा, ठिक छ, मजुर दाँतका डक्टरको सजाएका थिए, छोडा लिन पऱ्यो। ओ माई गड, ओ
यहाँबाट यस्तो राम्रो भ्यू देखिँदो रहेछ हेर्नुहोस् यहाँबाट बौद्ध खुला आकाश, त्यसपछि चराहरू नाचिरहेको अनि बौद्ध स्तूपा साइलेन्ट भएर बसिरहेको। हामीले मोमेन्ट यो ठाउँको एकदम आनन्द लियौँ र चिया पिउँ। म त चिया त पिउँदिनँ, स्वामीजीले चिया पिउनु भयो, मैले हट लेमन विथ जिङ्गर हनीले। यहाँबाट चाहिँ अब हामी स्वामीजीसँग र हाम्रो अज्ञात स्वामीजीसँग हामी फेरि ट्राभल गर्छौँ, हेर्दै गर्नुहोस् ल स्वामीजी। वा भेटेर एकदम खुसी लाग्यो, मलाई पनि खुसी लाग्यो होइन, धेरै वर्षपछि 6 वर्षपछि भेट्यो हामी, एकदम हामी एउटै जर्नीमा छौँ होइन, एकदम। ल अब हामी यहाँबाट कहाँ जान्छौँ? यहाँ नजिकै सायद लाफिङ खानुपर्छ। खाएँगे खाएँगे, लाफिङ लाफिङ भी करेंगे। ठिक छ ल, अब हामी यहाँबाट जान्छौँ बाहिर बसी। लाफिंग हम लोग लाफिंग ग्रुप है तो लाफिंग तो लेना पड़ेगा ना। लाफिंग भेज नहीं भेज नहीं मेरो फोर बी फर्स्ट टाइम बनारसबाट हुनुहुन्छ। ओके त अच्छा हो। तिब्बतन फुड लाफिङ आउँछ कि आउँदैन ट्राई गर्नु। नयाँ ट्रिप केही बनाउँला होइन। लभ टु डु दिस। थ्याङ्क यू दाजु, खुसी लाग्यो मलाई पनि भेटेर। बाई चलेङ्गे, थ्याङ्क यू हजुर। ल म चाहिँ अहिले घर आइपुगेको छु बौद्धबाट। मेरो साथी अज्ञात है, अज्ञात भनेर चिन्छ सबैले, 6 वर्षपछि भेट्ने मौका मिल्यो, एकदम धेरै एकदम खुसी लाग्यो। पहिला जस्तो साथी थियो अहिले पनि त्यही अवस्थामा छ, एकदम सरल एकदम कुल काम है। सबै साथीहरू एकदम राम्रो हुनुहुन्थ्यो, सबै एकदम स्पिरिचुअल एकदम माहौल भएको थियो होइन, एकदम राम्रो एउटा पोजिटिभ भाइब्स भएको थियो। र मैले पनि फर्स्ट टाइम यो तिब्बतन फुड ट्राई गरेको थिएँ, यहाँ राम्रो भयो र म घर आइसकेको छु। यहाँ आउने बित्तिकै एकदम पिस, पिन ड्रप साइलेन्स छ र झ्याउकुरीको आवाज। अब यो सिजन सुरु हुँदैछ नि त, गागुताको आवाज र बोरिस पाइन्छ। र यो सँगसँगै म पनि आज सभासनमा जान्छु।